जय मसीह तपाईहरु सबैलाई नमस्ते। आज यो फेथ सेन्टर चर्चको आइतबारको वचनको संगतिमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। म यहाँ आज हामीले सधैँ मत्तीको पुस्तकबाट हेरिरहेको थियौं अनि अस्ति भर्खरै हाम्रो पवित्र हप्ता भएको कारणले गर्दाखेरि हामीले त्यो विषयमा कति वचनहरू हेर्यौं अनि अब चाहिँ म ब्याक टु हाम्रो सिरिज जुन मत्तीको पुस्तकबाट हामीले वचनहरू हेरिरहेको थियौं। मत्ती 5 अध्यायमा डाँडाको उपदेश मा हामी पुगेका छौं अनि त्यसको पनि हामीले 3, 4, 5, 6 अध्यायसम्म हामीले हेरिसकेको छौं दुई भाग गरेर। अनि आज चाहिँ म 7 देखि 12 सम्म तपाईहरुलाई त्यसबाट वचन लिएर आउने छु अनि डाँडाको उपदेश हाम्रो भाग 3, 4 मा यो पुगेको छ। म वचनलाई पढ्ने छु अनि हामी प्रार्थना गर्ने छौं वचनको लागि। म यहाँ 7 देखि 12 सम्म पढ्ने छु। धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहिराइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गीयको राज्य तिनीहरूको हो। 11 मा धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। 12 मा तब रमाऊ र अत्यन्त खुसी हौ किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ किनभने यसरी नै तिमीहरू भन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन। आउनुहोस् हामी वचनको लागि छोटो प्रार्थना गरौँ। परमेश्वर यो वचनको सेवकाई तपाईको हातमा सुम्पन्छु। म बोल्ने सुन्ने हामी सबैलाई तपाईले सहायता गर्नुहोस् प्रभु येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ हामी यो डाँडाको उपदेशमा छौं अहिले। यो डाँडाको उपदेश भनेको चाहिँ तपाईको प्रभु येशूले स्वयं बोल्नु भएको वचन हामीले वचनको सेवकाई भन्छौं। त्यसरी नै प्रभु येशूले आफ्नो समयमा उहाँले जब भिडले येशूलाई पछ्याउन थालेको थियो उहाँले आफूले बोलेको वचन यो चाहिँ डाँडाको उपदेश हो र संसारमा सबैभन्दा उत्कृष्ट वचन यो हो डाँडाको उपदेश। सबैभन्दा उत्कृष्ट किनकि येशू स्वयंले बोलेको वचन र यो एकदमै ठूलो छ। पक्कै पनि हामी यहाँ कुनै पनि पास्टरले यो किसिमको वचन बोल्न सक्दैन किनकि धेरै विषयहरूलाई समेटेर तपाईको यो वचन प्रभु येशूले बोल्नु भएको छ अनि यो वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ हामी विश्वासीहरूको लागि। एकदमै यहाँबाट सिक्नुपर्ने कुराहरू धेरै नै छन्। यो डाँडाको उपदेशलाई तपाई अनि मैले घरमा पनि राम्रोसँगले निहालौं, राम्रोसँगले यो वचनलाई हेरौं किनकि एकदमै महत्त्वपूर्ण वचन हो। हामीले गत हप्तातिर जुन हाम्रो पवित्र हप्ता भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट विजय प्रवेश भएको, प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको अनि आइतबारको दिन जुन इस्टर सन्डे रेजुरेक्सन डे प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको कारणले गर्दा त्यसको विषयहरू त्यसको वचनहरू हामीले हेर्यौं अनि अहिले चाहिँ हामी ब्याक टु फेरि जुन मत्तीको पुस्तकमा हामी छौं अहिले 5 अध्यायमा हामी त्यहाँनेरि जाने छौं र अहिले चाहिँ यो डाँडाको उपदेशमा हामीले 3, 4, 5, 6 अध्यायसम्म हेरिसकेको छौं र यहाँ 7 मा म सुरु गर्नुभन्दा अगाडि आजको मूल भाव यो वचनको 7, 8, 9, 10, 11, 12 को मूल भाव चाहिँ के हो भन्दाखेरि चाहिँ धन्य सताइनेहरू जसले सतावट पाएको छ प्रभु येशूमा चिनेर विश्वासी भएर अनि अरु कुरामा पनि जब हामीले सतावट पाउँछौं प्रभु येशूको नाममा भने ती मानिसहरू चाहिँ धन्यको हुन् भन्ने विषयमा आज हामी केही थोरै हेर्ने छौं। अनि आज पनि विशेष गरी चाहिँ आज हामीले यहाँ पढिरहेको थियौं अघि आज पनि यो समयमा पनि हामी सोच्छौं होला 21औं शताब्दी हो, मान्छे धेरै पढे लेखेको छ, अहिले धर्मको नाममा झगडा हुँदैन, धर्मको नाममा मानिसलाई सतावट गरिँदैन भन्ने सोच्छौं होला। तर अहिले पनि यो 21औं शताब्दीमा पनि मानिसहरूले सतावट भोग्नु परिरहेको छ। प्रभु येशूलाई प्रचार गरेको कारणले, प्रार्थना गरेको कारणले अनि प्रभु येशूलाई अरूलाई चिनाएको, अरूलाई सुसमाचार सुसन्देश सुनाएको कारणले पनि झेलमा पर्नु परिरहेको छ। यो समयमा मात्रै हैन, आजभन्दा 20-22 वर्ष अगाडि पनि त्यही थियो अनि येशूको समयमा पनि त्यही थियो। येशूको समयमा पनि चेलाहरूले धेरै दुःख अनि कष्ट सतावटहरू सहनु परेको थियो अनि त्यो भन्दा अगाडि पनि त्यही नै थियो। यो सतावट चाहिँ संसारको
तपाईको परिप्रेक्ष्यमा यो होल वर्ल्डमा परिप्रेक्ष्यमा तपाईले हेर्नुहुन्छ भने यो सतावट चाहिँ अहिले मात्रै भएको होइन, पहिला मात्रै भएको होइन, हुँदै गइरहेको छ र अझै पनि सतावटहरू हुन्छ। यो सफरिङहरू, यो दुःखहरू, यो कष्टहरू प्रभु येशूलाई मात्र चिनेर त्यसको कारणले मात्रै पनि धेरै सतावटहरू अब आउने भविष्यमा पनि हुन्छ र त्यसको लागि हामी तयारी बन्नुपर्छ। अहिले मात्रै पनि हामीले नेपालमा सुनिरहेको छौँ प्रार्थना गरेको कारणले पास्टरलाई जेलमा हालियो भन्ने। साधारण अहिले भर्खर यो धेरै मान्छे पढे लेखेको छन्, अहिले ज्ञान र बुद्धि छ मान्छेमा र पनि तपाईको यो सतावटहरू, यो सफरिङहरू, यो दुःखहरू, यो कष्टहरू एउटा प्रभु येशूलाई विश्वास गरेको कारणले मानिसहरूले भोग्नु परिरहेको छ। अनि नेपालमा हुँदा हाम्रो पास्टर जोन, हाम्रो राजु दाजु, पास्टर राजु, पास्टर अशोक, उहाँहरूको पनि मैले गवाईहरू सुनिरहेको थिएँ। अनि उहाँहरूको गवाईमा हामी त्यतिखेर सानै थियौँ, तर उहाँको गवाई अनुसार एउटा प्रभु येशूलाई सुसमाचार सुनाउँदा त्यो बेलामा पनि उनीहरूलाई जेलखानामा हालिएको थियो। यो सतावट त साधारण छ। हामीले चेलाहरूको सतावटलाई हेऱ्यौँ भने चेलाहरूको समयमा कसैलाई टाउको काटेर मारिएको छ, कसैलाई झुन्डाएर मारिएको छ, कसैलाई ढुङ्गाले हानेर मारिएको छ, कसैलाई कुटेर मारिएको छ। चेलाहरूले यति धेरै कष्ट सहनु परेको थियो, यति धेरै सफरिङ यो प्रभु येशूलाई चिनेको कारणले यति धेरै दुःख सहनु परेको थियो। अनि त्यो दुःख सहेको कारणले चेलाहरूले सहनु पर्छ भनेर पनि होला यो सन्देशहरू आफ्नो वचनमा प्रभु येशूले लाउनु भएको। म 7बाट सुरु गर्न चाहन्छु अनि हामी तल जानेछौँ आजको मूल भावमा। 7मा चाहिँ धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउने छन्। दया पाउनको लागि पहिला के हुनु पर्यो भने दयावन्त हुनु पर्यो। मैले एउटा जोनी लिभरको इन्टरभ्यूलाई हेरिरहेको थिएँ अनि जोनी लिभरलाई सोधिन्छ तपाईँ कसरी खुसी रहनुहुन्छ? तपाईँ यति जहिले पनि खुसी देख्छु, जहिले पनि तपाईँको अनुहारमा मुस्कान देखिन्छ, हाँसो देखिन्छ, हामी कसरी खुसी रहने भनेर जोनी लिभरलाई सोधिन्छ। जोनी लिभरले उत्तर दिन्छ यदि तपाईँले अरू कसैलाई खुसी बनाउनु भयो भने तपाईँ आफै खुसी हुनुहुन्छ। अनि यहाँनिर 7मा पनि मलाई त्यस्तै लाग्छ, धन्य दयावन्तहरू। तपाईँ धन्यको दयावन्तहरू, दयालु बन्नुहुन्छ भने तपाईँले अरूलाई दया देखाउनुहुन्छ र जब तपाईँले अरूलाई दया देखाउनुहुन्छ तपाईँलाई के भनिन्छ? धन्य भनेर प्रभु येशूले भन्नुहुन्छ। किनभने तिनीहरूले जसले दया देखाउँछ, जसले अरूलाई सहयोग गर्छ, परेको अवस्थामा दिन्छ, अरूलाई प्रार्थना गर्छ, अरूको निम्ति यो दयाशील हृदय अरूको निम्ति देखाउँछ, ती मानिसहरूले चाहिँ दया पाउनेछन्, तिनीहरूले पनि दया पाउनेछन् भनेर यहाँनिर 7ले स्पष्टसँगले भन्छ। यो ठुलो छ, यो प्रभुले बाँड्नु भएको वचन जुन छ यो ठुलो छ। हामीले भित्री रूपमा हेऱ्यौँ भने, तर अहिले म तपाईँहरूलाई माथि हेर्नेछु किनकि हामीसँग धेरै समय लाग्छ यसलाई भित्री रूपमा हामीले हेऱ्यौँ भने। 8मा धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। परमेश्वरलाई देख्नका लागि हामी के हुनु पर्यो? शुद्ध हृदय हुनु पर्यो। छल हुनु भएन है, अरूको लागि तपाईँको नराम्रो सोच्ने हृदयहरू, क्षमा दिनु नसक्ने हृदयहरू, अरूलाई अरूको निम्ति कुरा काट्ने, अरूलाई तल गिराउने, हाम्रो नेपालीमा प्रख्यात छ खुट्टा तान्ने, अरूलाई गिराउने, अरूलाई सताउने, हामी नेपालीहरूमा प्रख्यात छ यो, विशेष गरी खुट्टा तान्ने, कसैलाई माथि जानै नदिने। तपाईँ अनि मैले यहाँनिर स्पष्टसँगले 8ले भन्छ हाम्रो हृदयहरू शुद्ध हुनुपर्छ, अरूलाई क्षमा दिन सक्ने हृदय हुनुपर्छ, अरूलाई माया गर्न सक्ने हृदय हुनुपर्छ, अरूलाई दया गर्न सक्ने हृदय हुनुपर्छ, अरूलाई केही पर्दा सहयोग गर्ने एकदमै केही आफूले नसोचिकन एउटा कन्डिसन बिनाको मैले के पाउँछु भनेर मात्रै अरूलाई प्रेम गर्ने होइन, मैले के पाउँछु भनेर अरूलाई सहयोग गर्ने होइन, तर कुनै पनि कन्डिसन बिनाको सहयोग, कुनै पनि कन्डिसन बिनाको प्रेम तपाईँ अनि मैले अरूलाई गर्नुपर्छ। त्यो किसिमको शुद्ध हृदय जुन येशूको थियो त्यो शुद्ध हृदय चाहिँ तपाईँ अनि मेरो हुनुपर्छ। जब तपाईँ अनि मेरो त्यो शुद्ध हृदय हुन्छ, बाइबलले भन्छ प्रभु येशूलाई तपाईँ अनि मैले देख्नेछौँ। यदि प्रभु येशूलाई तपाईँ अनि म देख्न चाहन्छौँ भने तपाईँ अनि मेरो हृदय शुद्ध हुनु जरुरी छ, अरूलाई क्षमा दिने हृदय बन्नु जरुरी छ। विशेष गरी म तपाईँहरूलाई यहाँनिर सतावटको विषयमा कुरा गर्दै जाँदा यसो भन्छ पावलले, यहाँ तपाईँहरूलाई म पढ्नु पर्यो, 2 तिमोथी 3:12 र 13 पढ्न चाहन्छु। सबैबाट प्रभुले मलाई बचाउनु भयो, क्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने छन्।
तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन झन दुष्ट हुँदै जानेछन्। यो वचनले स्पष्ट के गराउँछ भन्दाखेरि चाहिँ तपाईले मलाई कहिलेकाहीँ लाग्न सक्छ हामी म त विश्वासी हो, प्रभु येशू त मेरो साथमा हुनुहुन्छ भने मैले किन दुःख पाउँछु र, मलाई किन सताइन्छ। तर जो चाहिँ झुटो बोल्छ, जो ठगा गर्छ, जसले अरूलाई सताउँछ, ऊ चाहिँ अझै दुष्ट गइरहेको हुन्छ। उसको जीवनमा अझै तपाईँको धन सम्पत्तिहरू भएको हामी देख्न सक्छौँ, ऊ अझै धनी भएको देख्न सक्छौँ। पावलले के भन्छ भने जसले भक्ति साथ जीवन प्रभु येशूमा बिताउने इच्छा गर्छ, सबैजना नै सतावटमा पर्नेछन्। एक न एक प्रकारको सतावटमा तपाईँ नि म पर्नेछौँ। हुनसक्छ त्यो सतावट झेलमा पर्नु नहुन सक्ला, कसैले तपाईँलाई ढुङ्गाले हान्ने अथवा त्यो जमाना अनुसारको तपाईँको झुन्डाएर मार्ने, त्यो किसिमको दुःख, त्यो किसिमको त्यो कोर्राको चोटहरू खाने, त्यो किसिमको सतावट नहुन सक्छ। तर तपाईँ अनि मलाई केही न केही किसिमको रोकथामहरू प्रभु येशूको प्रचार गर्नदेखि लिएर, प्रभु येशूको राज्य वृद्धि गर्नदेखि लिएर केही न केहीको रोकथामहरू, सतावटहरू, बन्धनहरू तपाईँ नि मलाई आजको दिनमा लगाइरहेको छ र तपाईँ नि मसँग त्यो हुन्छ। यहाँनिर सतावटको बारेमा विशेष गरी तपाईहरूले जान्नु मन छ भने अझै पनि गाउँ-गाउँमा ठाउँ तपाईँको नेपालको कुना-कुनामा जानुहोस्, अझै पनि प्रचार गर्न दिइँदैन। जस्तै मात्रै मैले हाम्रो नेपालमा एउटा इन्टरभ्यू गर्दाखेरि मैले सुनिरहेको थिएँ, नेपालमा त्यतिकै चर्चमा आफ्नै चर्चमा प्रार्थना मात्रै गरेर बसिरहेको अवस्थामा दुईजना पास्टर्सहरूलाई थपक्क पुलिसले आएर पक्रेर लग्यो अरे। प्रार्थना मात्रै गरिरहेको थियो अरे आफ्नै चर्चभित्र। त्यो किसिमको अवस्थाहरू हामीले हाम्रो आँखाले देखिरहेको छौँ, यो कानले अहिले सुनिरहेको छौँ। नेपालको कुना-कुनामा अझै पनि कति धेरै सतावट छन् होला। विश्वासी भन्ने बित्तिकै त्यो विदेशी धर्म होस्, परधर्म होस्, काम के भन्छ छुन दिँदैन कति सामानहरू, त्यो किसिमको त्यो जुन के भन्छ त्यो एउटा भिन्नता चाहिँ ल्याइन्छ। तपाईँ नि मैले प्रभु येशूलाई चिनेको छौँ भन्दैमा। अनि यो सतावटहरू अहिले पनि भइरहेको छ र अझै पनि हुँदै जान्छ। र विशेष गरी यो अहिले अमेरिकामा आएर यति धेरै विकसित देशमा छौँ, यति धेरै शिक्षित देशमा छौँ र पनि अहिले स्कुलमा विश्वासी हुँ भनेर भन्न पाइँदैन। कति ठाउँमा काममा म विश्वासी हुँ भनेर भन्न पाइँदैन। मैले धेरै ठाउँमा सुनेको छु मेरी क्रिसमस, ह्याप्पी क्रिसमस नभन्नु अरे, ह्याप्पी होलिडेज मात्रै भन्नु अरे, किनकि क्रिसमस नमनाउनेहरूलाई गाह्रो हुन्छ अरे। यो किसिमको कुराहरू छन् स्कुलमा, काममा। अनि यो किसिमको एक प्रकारको बन्धनहरूले पनि हामीलाई सताइरहेको हुन्छ, प्रभु येशूको राज्य वृद्धिलाई रोकिरहेको हुन्छ। अनि त्यो अवस्था चाहिँ आज अहिले पनि छ। अब यो किन सतावट आउँछ त? तपाईँहरूलाई पक्कै पनि प्रश्न आउँछ, मलाई पनि प्रश्न आउँछ, हामी सबैलाई प्रश्न आउँछ, किन चाहिँ सतावट आउँछ त? के कारणले आउँछ? यत्रो प्रभु येशू मेरो साथमा हुँदाहुँदै हामीलाई सतावट नहुनु पर्ने भन्ने पनि लाग्छ होला। तर सतावट आउँछ, तर किन आउँछ? प्रभु येशूले तपाईले मेरो जीवनमा यो सफरिङ, यो दुःख, यो सतावट किन दिनुहुन्छ? प्रभु येशूले चाहनु थियो भने त तपाईले मसँग केही सतावट हुँदैन थियो, दुःख हुँदैन थियो, रुडी हुँदैन थियो, महामारी हुँदैन थियो। तर अहिले भइरहेको छ। तर किन आउँछ? एक दुईवटा कुराहरू छन्। त्यो कुराहरू के हो भन्दाखेरि चाहिँ पहिलो नम्बरमा तपाईँ अनि मेरो विश्वास जब हामी दुःखमा भएर जान्छौँ, त्यो सफरिङमा भएर जान्छौँ, सतावटमा भएर जान्छौँ, तपाईँ मेरो विश्वास प्रभुमा अझै दह्रो भएर जान्छ। म तपाईँलाई एउटा पद पढाउन चाहन्छु, फिलिपी 3:10। हामी यहाँ हेर्नेछौँ फिलिपी 3:10। म यहाँ निकाल्दैछु। यहाँ फिलिपी 3:10 हामीलाई यसो भन्छ, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूं र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकूं। उहाँको दुःख भोगमा के हुन सकूं? सहभागी हुन सकूं। कस्तो लाग्छ? प्रभु येशूले सहनु भएको दुःखहरू हामी सहन सक्छौं?
जब हामी उहाँको दुःख भोगमा उहाँलाई प्रभु येशूले के भन्नुभयो पावललाई, जब ऊ सावल थियो त्यो बेलामा सावललाई प्रभु येशूले के भन्नुहुन्छ? तिमीले मलाई सताइरहेको छौ। प्रभु येशूले भन्नुहुन्छ तिमीले मेरो मानिसहरूलाई सताउनु भनेको चाहिँ मलाई सताउनु हो। तिमीले मलाई सताइरहेको छौ, किन मलाई सताइरहेको छौ भनेर प्रभु येशूले सावललाई भन्नुहुन्छ। अनि यो सतावटहरू, यो दुःखहरू, यो कष्टहरू तपाईँ अनि मलाई आउँछ भने त्यो चाहिँ प्रभु येशूलाई आएको। त्यो दुःख भोगमा तपाईँ अनि म उहाँसँग छौँ कि छैनौँ? तपाईँ अनि म यो बेलामा हाम्रो विश्वासलाई घटाउने होइन अझै बढाउँदैछौँ कि छैनौँ भन्ने कुरामा आउँछ। किनकि यो सतावटहरूले, यो दुःखहरूले, कष्टहरूले कहिलेकाहीँ तपाईँ मेरो विश्वासलाई के गर्छ? दह्रो बनाउँछ। अनि प्रभु येशूले तपाईँ अनि मलाई, तपाईँले हेर्नुहोस् आयुबलाई के भयो? शैतानलाई पुरै आयुब के भन्छ, आयुबको जीवनै शैतानको हातमा परमेश्वरले छोड्नु भएको कुराहरू तपाईँलाई थाहा छ। आयुबलाई पुरै छोडिदिनुहुन्छ, जेसुकै गर उसलाई मार्ला चाहिँ नमार भनेर। उसको सारा सम्पत्ति सिद्धिन्छ, त्यो दुःख घाउहरू आउँछ शरीरमा, छोराछोरीहरू सबै कुराहरू सिद्धिन्छ उसको। कहिलेकाहीँ त्यो खालको दुःख अनि कष्टहरू प्रभु येशूले हाम्रो जीवनमा छोडिदिनुहुन्छ। तपाईँ अनि मेरो त्यो प्रेम, तपाईँ अनि मेरो त्यो विश्वास तपाईँप्रति कस्तो छ? त्यो विश्वासहरू दह्रो भएर जानको निम्तिलाई यो बेलामा आयुबको विश्वास सबैभन्दा दह्रो भयो अनि उसँग भयोभन्दा दोब्बर तीव्र परमेश्वरले आयुबलाई दिएको कुराहरू हामीलाई थाहा छ। अर्को कुरा, तपाईँ अनि मलाई तयारी बनाउनको निम्तिलाई, तपाईँ अनि मलाई रेडी बनाउनको लागि, जब प्रभु येशू आउनुहुन्छ यो संसारमा तपाईँ अनि मलाई रेडी बनाउनको लागि, तयारी प्रिपेयर गर्नको लागि पनि सतावटहरू तपाईँ मेरो जीवनमा आउँछ। अर्को कुरा भन्दाखेरि चाहिँ तपाईँको मानिसहरूमा यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ हामीले गरेको अर्को तरिकाले भन्नुपर्दाखेरि चाहिँ यो सतावट चाहिँ हामीले गलत चुनेको कारणले, रङ चोइसेस, हाम्रो जीवनमा हामीले गलत त्यो के भन्छ छनौट गरेको कारणले गर्दाखेरि प्रभु येशूले हामीलाई दुईटा कुरा दिनुहुन्छ, यो राम्रो छ, यो नराम्रो छ। तर हामी जहिले पनि यो नराम्रोलाई चुनेको कारणले गर्दाखेरि यो दुःख अनि कष्टमा तपाईँ म कहिलेकाहीँ भोग्नुपर्छ। परमेश्वरबाट मात्रै होइन, परमेश्वरले मात्रै होइन, कहिलेकाहीँ तपाईँ अनि मेरो चोइसले, तपाईँ अनि मेरो छनौटले, तपाईँ अनि मैले केलाई चुन्दैछौँ? आइतबारको दिनमा 2 बजी सेवा छ, तर लुगा धुनु लन्ड्रीमा हामी गइरहेको हुन्छौँ। आइतबारको दिन 2 बजी सेवा छ, त्यो बेलामा हामी सामान किन्न ग्रोसरी स्टोर गइरहेको हुन्छौँ। तपाईँ अनि मैले के चुनिरहेको छौँ भन्ने कुराले पनि कहिलेकाहीँ तपाईँ अनि मलाई फरक पार्छ। यहाँनिर के एउटा महत्त्वपूर्ण के छ भन्दाखेरि चाहिँ नि, प्रभु येशूले भनेको अनुसारले चाहिँ अप्ठ्यारो सुनिन्छ, तर जो सताइन्छ तिनीहरूले चाहिँ आशिष पाउनेछन् अरे। जसले चाहिँ दुःख भोग्छ तिनीहरूले चाहिँ के पाउनेछन् अरे? आशिष पाउनेछन्। यहाँनिर तपाईँले हेर्नुहोस् न त, मत्ती 5:10 यहाँ लेखिएको छ, धन्य धार्मिकताको, यो धार्मिकताको भन्ने शब्दलाई याद गर्नुहोस्, धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गीयको राज्य तिनीहरूको हो। तपाईँ अनि म परमेश्वरको धार्मिकताको निम्ति, फर हिज राइचियसनेस, तपाईँ अनि म सताइन्छ भने, तपाईँ अनि मैले दुःख भोग्नुपर्छ भने परमेश्वरको राज्यको लागिलाई यहाँ के भनेको छ? ती मानिसहरू धन्यको हुन्, किनभने स्वर्गीयको राज्य चाहिँ तिनीहरूको हो। एक प्रकारले प्रभु येशूले यहाँ भन्नु खोज्नु भएको चाहिँ सतावट आउनु तपाईँ अनि ममा, त्यो दुःख आउनु, सफरिङ, दुःख भएर भोगेर जानु प्रभु येशूको निम्ति चाहिँ भनेको चाहिँ एक प्रकारको आशिष अरे तपाईँ अनि मेरो जीवनमा। अब यो चाहिँ धार्मिकताको निम्ति मात्रै भोकाउनेहरूले र दयाले भरिएकोहरूको मानिसहरूको लागि मात्रै हो। तपाईँको 5:6 तपाईँले हेर्नु भने धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू चाहिँ तृप्त हुनेछन्। धार्मिकताको निम्ति तपाईँ अनि मैले जब भोकाउँछौँ भने, तिर्खाउँछौँ भने, धार्मिकताको निम्ति सताइन्छौँ भने, यहाँनिर 6ले भन्छ किनभने तिनीहरू तृप्त हुनेछन्, तिनीहरू भरिनेछन्, तिनीहरूले आशिष पाउनेछन्, तिनीहरूले अनुग्रह पाउनेछन्, परमेश्वरको साथ तिनीहरूसँग हुनेछ भन्नु खोजेको। र 10ले चाहिँ धार्मिकताको निम्ति सताइने मानिसहरू चाहिँ तिनीहरूको लागि चाहिँ स्वर्गीयको राज्य हो भनेर यहाँ भनेको पाउँछौँ। अब यो धार्मिकता चाहिँ केले ल्याउँछ? धार्मिकताको निम्ति त सताइनेहरूले आशिष पाउनेछ अरे,
धार्मिकताको निम्ति सताइने स्वर्ग जानेछ अरे, स्वर्गको भागीदार उनीहरू अरे, उनीहरू तृप्त हुनेछन् अरे। अब यो धार्मिकता चाहिँ केले ल्याउँछ? तपाईँ नि मसँग धार्मिकता हुनु पर्यो। धार्मिकता चाहिँ येशूको प्रेमले ल्याउँछ। जब येशूको प्रेमलाई तपाईँ नि म चिन्छौँ, उहाँको बलिदानलाई जान्दछौँ, उहाँले गर्नुभएको कामलाई तपाईँ नि मैले बुझ्छौँ, उहाँले गर्नुभएको योगदानलाई जब तपाईँ नि म सम्झन्छौँ, त्यो क्रुसको बलिदानलाई, क्रुसको प्रेमलाई जब तपाईँ नि मैले बुझ्छौँ भने येशू प्रतिको धार्मिकता चाहिँ तपाईँ नि मैले बुझिरहेको हुन्छौँ र त्यसले धार्मिकता तपाईँ मेरो जीवनमा ल्याउँछ। अनि त्यो धार्मिकताको निम्ति तपाईँ नि म सताइन्छु भने तपाईँ मेरो निम्ति चाहिँ स्वर्गको राज्य हो। अनि यहाँनिर तपाईँलाई म भन्न चाहन्छु, पढ्न चाहन्छु यूहन्नाको पुस्तक 3:21 र 20। यूहन्नाको पुस्तक 3:21 र 20 तपाईँले खोल्न सक्नुहुन्छ। म यहाँ पल्टाउँदैछु। यूहन्नाको पुस्तक 3:21 र 20। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेको कामहरू परमेश्वरमा गरिएको हुन् भन्ने प्रष्टै देखिन्छ। यसपछि येशू र उहाँको चेलाहरू यहुदिया देशमा जानुभयो र त्यहाँ तिनीहरूसँग केही दिन वास गर्नुभयो र बप्तिस्मा दिनुभयो। यहाँनिर तपाईले स्पष्ट रूपमा पाउनुहुन्छ तपाईको यूहन्नाको पुस्तक 3:21 मा परमेश्वरको काम विशेष गरी महत्त्वपूर्ण छ भन्ने यहाँनिर तपाईले पाउन सक्नुहुन्छ। यसरी उसले गरेको कामहरू परमेश्वरमा गरिएको हुन् भने त्यसले प्रष्टै देखिन्छ। परमेश्वरको काम चाहिँ देखिन्छ भन्नु खोजेको। र सत्यताद्वारा जिउनु पर्यो अरे परमेश्वरको काम गर्नको लागिलाई। सत्यताद्वारा जिउने मानिस ज्योतिमा आउँछ, उसले प्रकाश पाउँछ। अन्धकारबाट निस्किएर ज्योतिमा आउँछ भनेर यहाँ तपाईहरुले भनेको कुराहरू पाउन सक्नुहुन्छ। तपाईहरुलाई कस्तो लाग्छ? अन्धकार र उज्यालो एक ठाउँमा बस्न सक्छ? कदापि सक्दैन। अहिले यो कोठा अँधारो छ भने मैले बत्ती बाले भने यो कोठा उज्यालो हुन्छ। मैले बत्ती मारे भने मात्रै यो कोठा अँधारो हुन्छ। उज्यालो र अँध्यारो एक ठाउँमा बस्न सक्दैन। त्यसरी नै तपाईले मैले विचार गर्नुपर्छ। परमेश्वरको कामलाई ज्योतिमा ल्याउनु पर्छ। परमेश्वरको धार्मिकतालाई तपाईले मैले मानिसको अगाडि देखाउनु पर्छ। हाम्रो कामले, हाम्रो बोलीले परमेश्वरको महिमालाई, परमेश्वरको कामलाई तपाईले मैले देखाउनु पर्छ। र विशेष गरी कसरी चाहिँ यो धार्मिकतालाई मानिसहरुको बीचमा ल्याउने, कसरी धार्मिकता सतावट छ एउटा ठाउँमा धार्मिकता छ। तर सतावट तपाईले मलाई धार्मिकताको कारणले आउँछ, तर त्यो सतावटको भित्रमा पनि धार्मिकतालाई कसरी माथि राख्ने। तपाईले मसँग दुःख छ भने मानिसहरुले तपाईले मेरो दुःखलाई मात्र हैन, त्यो दुःख भित्र परमेश्वरको धार्मिकतालाई मानिसहरुले देख्न सकोस्। त्यो दुःख भित्र परमेश्वरको महिमालाई मानिसहरुले हाम्रो जीवनबाट देख्न सकोस्। अनि त्यो कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईको हृदयलाई स्वर्गमा केन्द्रित बनाउनु पर्छ। तपाईले मेरो हृदय चाहिँ स्वर्गसँग, परमेश्वरको कामसँग, परमेश्वरको प्रेमसँग जोडिएको हुनुपर्छ। मत्ती 6:19 र 20 म तपाईलाई पढ्न चाहन्छु। मत्ती 6:19 र 20 यो हामी पछाडी हेर्नेछौँ, तर अहिलेको लागि म वचनको लागि यहाँ पढ्ने छु। तपाईको स्वर्गको सम्पत्ति भनेको यहाँ तपाईले पाउन सक्नुहुन्छ 19 र 20 मा। मत्ती 6 आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र ख्याले ती नष्ट पार्छन्, तर जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गीयमा धन सम्पत्ति थुपार, जहाँ किराले वा ख्याले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। तपाईले मेरो अन्तिम निष्कर्ष के हुनुपर्छ भने स्वर्गीय हुनुपर्छ। तपाईले मेरो निशाना यो आँखाले हेर्ने के हुनुपर्छ? स्वर्गीयतिर हेर्नुपर्छ। तपाईले मेरो धार्मिकताको त्यो सतावटहरू पनि स्वर्गीयको निम्ति हुनुपर्छ। अनि परमेश्वरको कामको निम्ति हुनुपर्छ। अनि जब तपाईले म परमेश्वरको कामको निम्ति खट्छौं, परमेश्वरको धार्मिकता तपाईले मेरो दुःखमा देखिन्छ, परमेश्वरको धार्मिकता तपाईले मेरो सतावटमा देखिन्छ भने परमेश्वरको आशिष तपाईले मेरो बीचमा हुन्छ र तपाईले मेरो निम्ति त्यो स्वर्गीयको राज्य छ भनेर परमेश्वरले भन्नुहुन्छ। म यहाँनिर 11 लाई
पढ्नु पर्यो। सतावट तपाईले मसँग छ भने म 11 देखि नै पढ्छु। त्यसो गर्दा 11 र 12 म पढ्छु। 5 को मत्ती 5 को अन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउने छन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुराहरू भन्नेछन्। स्पष्ट प्रभु येशूले भन्नुहुन्छ, तपाईले मेरो निम्ति खराब कुरा बोलिन्छ, तपाईले मलाई सताइन्छ, तपाईले मेरो विरुद्धमा चाल चलिन्छ, तपाईले मेरो विरुद्धमा ठुलो ठुलो षड्यन्त्रहरू रचिन्छ। अनि यतिखेर चाहिँ के हुनु पर्यो अरे? तपाईले म 12 ले भन्छ, तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ, किनभने यसरी नै तिमीहरू भन्दा अघिका अगमवक्ताहरूलाई पनि सताइएको थियो। प्रभुले के भन्नुहुन्छ? सतावट दुःख तपाईँ मेरो विरुद्धमा मानिसहरू उठ्छन् भने रमाउनु अरे। रमाउनु भन्नाले लिटरली हाँस्नु रमाउनु भनेको होइन, यहाँनिर मनभित्र खुसी हुनु, किनकि त्यो चाहिँ परमेश्वरलाई, तपाईँले मलाई सताएको भनेको परमेश्वरलाई सताएको हो। र विशेष गरी परमेश्वरले भन्न खोजेको के हो भने परमेश्वरको निम्ति खडा हुने व्यक्तिहरूलाई संसारमा सताइनेछ। तर यो सतावटले धार्मिकता हुन्छ, यो सतावटले परमेश्वरको राज्य वृद्धि हुन्छ, यो सतावटले मानिसहरूमा तपाईँ अनि मेरो विश्वास बढ्छ, परमेश्वरमा तपाईँ अनि मेरो विश्वास बढ्छ र परमेश्वरको प्रेमको सन्देश सारा संसारमा पुग्छ। र अहिलेको अवस्थामा महामारी छ, रूढी छ, यो अझै विश्वासीहरूलाई सताइरहेको छ, विश्वासीहरूलाई यो महामारीमा पनि खेदो गरिरहेको छ। यो चाहिँ सबै परमेश्वरले पहिल्यैबाट हामीलाई भन्नुभएको छ यो कुराहरू हुन्छ भनेर। अनि यो सतावटमा पनि परमेश्वरको धार्मिकताको खोजी गरौँ, हामी परमेश्वरको राज्यको खोजी गरौँ। यो दुखित यो समयमा, यो महामारीमा पनि परमेश्वरको धार्मिकता यो दुःखमा हामीले देख्ने प्रयास गरौँ। आउनुहोस् यो वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, प्रभु तपाईँ सहायता गर्नुहोस्, हामीले बुझ्न सकौँ, तपाईँको कष्टहरू सहन सकौँ। परमेश्वर यो दुःखमा, यो कष्टमा, यो महामारीमा तपाईँको धार्मिकताको विजय भएको होस्, तपाईँको राज्य वृद्धि भएको होस् र प्रभु तपाईँप्रतिको विश्वास हाम्रो विश्वासीहरूको बढेको होस् भनी प्रार्थना गर्छु। यो वचनको सेवकाईमा आशिष बोल्छु तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।